एकैछिन है एकैछिन, पुरा भिडियो हेर्नुहोला, पुरा कुरा सुन्नुहोला र तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आज विशेष गरी अहिले पछिल्लो समयमा हाम्रो हस्पिटलभित्र भएको व्यतिथि विसङ्गति को विरुद्ध अथवा यो समस्याहरू जे जे आइरहेको छ, यस्ता हस्पिटल सरकारी हस्पिटल गैर सरकारी प्राइभेट हस्पिटलहरूमा विभिन्न समस्याहरू सर्वसाधारणहरूले झेल्न परिरहेको छ, त्यसको विषयमा चाहिँ मैले एउटा मलाई जानकारीमा र मलाई थाहा भएको र मलाई लागेको कुराहरू आज म हजुरहरूमा आज पस्किँदैछु। हजुरहरू पुरा भिडियो हेर्नुहोला र तपाईँको लागि उपयुक्त कुराहरू मलाई लागेको कुराहरू म तपाईँहरूलाई सायद आवश्यक हुनसक्छ सुन्नुहोला है त, धैर्य गरेर सुन्नुहोला, भिडियो अलिकति लामो हुनसक्छ, सबै माझमा यो भिडियो पुर्याइदिनुहोला ताकि यो जनचेतनाको लागि यो सन्देशले यो कोसिस गरिरहेको छ, यो कोसिसमा तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै सन्देश कमेन्टमा छोड्नुहोला है त, र भिडियो यत्र तत्र सर्वत्र पुर्याइदिनुहोला, तपाईँ हामीले जान्नै पर्ने र सुन्नै पर्ने र सम्बन्धित निकायलाई झकझगाउने र यस्तो आवश्यक खालको भिडियो हो हुनसक्छ भन्ने मलाई आशा र भरोसा लागेको छ। हजुरहरूलाई मैले अब ढिलो नगरिकन मैले मेन चाहिँ हाम्रो देशको हस्पिटलमा यो भइदिए हुन्थ्यो, सरकारी है यो, प्राइभेटको त कुरै नगरौँ होइन, अब सरकारी हस्पिटलमा यस्तो भइदिए हुन्थ्यो र यो चाहिँ सरकारी हस्पिटलमा चाहिँ यो भजनको रूपमा सधैँ बजाउनु होला है, भजनको रूपमा बजाइदियो भने ओजन पनि घट्छ र एउटा भजनको रूपमा चाहिँ यो नारा जसरी यो कसैले भन्न सकिरहनु भएको छ अथवा भन्न सकिरहनु भएको छैन यो नसक्नेहरूको लागि यो मैले भिडियो तयार पारिरहेको छु, स्वीकार्नु होला, म ढिलो नरिकने मलाई लागेको कुराहरू भन्न चाहन्छु। हस्पिटलमा यसो गरे कसो होला है त, टिकट लिने ठाउँमा लाइन होइन टोकन सिस्टम बनाउँदा कति राम्रो होला होइन त, लाइन हुन्छ नि एकदमै, कोही कोही हस्पिटलमा छ लाइनको सट्टामा टोकन सिस्टम है, टोकन सिस्टम होस् अझ अनलाइनबाट चाहिँ टिकट काट्ने व्यवस्था पनि होस् भन्न चाहन्छु। अनलाइनबाट टिकट काटियो भने त्यो बिहान बिहान चारै बजी तिनै बजी दौडेर जान पनि पर्दैन होइन, अब त्यसको लागि चाहिँ ग्रे अब जस्तो ग्रेट ग्रेट जस्तो महिला पुरुष होइन अनि त्यसपछि वृद्ध वृद्धा अपाङ्ग अशक्त र कोटा आरक्षणहरूको चाहिँ छुट्टै छुट्टै हस्पिटलले एउटा अहिले टेक्नोलोजीको युग आइरहेको छ त्यस कारणले गर्दाखेरि चाहिँ त्यो व्यवस्था गरिदियो भने टोकन सिस्टम गरिदियो भने कति राम्रो हुन्थ्यो होला। आफ्नो मान्छेको टिकट पहिल्यै भित्रभित्रबाट काटिरहेको हुन्छ नि, कति चित्त दुख्छ हेर्नुहोस् त, बिहानैदेखिबाट लाइन बसेको हुन्छ, आफ्नो मान्छेको टिकट चाहिँ बिहानैबाट बस्ने मान्छेहरूमाथि कुठाराघात भएन र त्यस कारणले गर्दा आफ्नो मान्छेको टिकट काट्ने व्यवस्था चाहिँ भित्रभित्रैबाट होइन छुट्टै सुरुमै यो कुराको अन्त्य होस्, आफ्नो मान्छेहरू भर्ती गर्ने कुराको अन्त्य होस् हस्पिटलमा, सबै कर्मचारी एकैचोटि उपस्थिति नहुने, अब हस्पिटल खुल्यो अथवा समय हुन्छ नि बिहान टोकन लिने समय एउटा हुन्छ, त्यसपछि टिकट काट्ने एउटा हुन्छ, त्यसपछि डक्टर आउने एउटा हुन्छ, रिपोर्ट दिने एउटा हुन्छ, सकेसम्म टाइम टु टाइममा चाहिँ हामी चल्नु अत्यन्त जरुरी छ। नेपाल धेरै नै पछि परेको कारणहरू हाम्रो पङ्क्चुअलिटी अथवा टाइमिङ चाहिँ मिलिरहेको छैन, एकै समयमा नगर्ने उपस्थिति नै भइरहेछ नि, ऊ गइदिइहाल्छ नि, ऊ आउँछ होला, ऊ आउँदै होला, आज म किन जाँडै जाने, हिजो म चाँडै गएँ, यस्ता मानसिकताले गर्दाखेरि हस्पिटल लगायत हरेक सेक्टरमा चाहिँ यसले निकै नराम्रो ज्वरो गाडिरहेको छ। त्यस कारणले गर्दा समयमा कर्मचारीहरू एकैचोटि उपस्थिति हुने, डाक्टरहरू पनि आउने समय एउटै हुनु पऱ्यो, सिनियर होस् जुनियर होस् है, म डक्टरहरूलाई पनि अपिल गर्न चाहन्छु, विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने हस्पिटल भनेको एउटा मन्दिर हो, त्यहाँ हरेक मान्छेको जीवनसँग सरोकार हुन्छ, यो लापरवाही गर्ने कुरा छैन। आज हस्पिटलमाथि धेरै मान्छेहरू आशा भरोसा राख्ने ठाउँ पाइरहेको छैन, नेपाली सरकारी हस्पिटल गैर सरकारी प्राइभेट हस्पिटलको त अब कुरै नगरौँ, उपचार गर्नै सक्दैन, मैले विशेष गरी सरकारी हस्पिटलहरूको लागि चाहिँ यो टार्गेट गरेर भन्न चाहन्छु, प्राइभेटमा त पैसा धेरै लिया हुन्छ, त्यो त एकदमै काम द्रुतगतिमै हुन्छ, हो त्यस्तै काम चाहिँ सरकारी हस्पिटलमा भइदियो भने कति राम्रो हुन्थ्यो होला। आज मान्छे पलायन हुनुपर्ने बाध्यता किन भइरहेछ थाहा छ, विदेश पलायन हुनुको राजै यो हो कि हाम्रो देशमा स्वास्थ्य सुरक्षा शिक्षा रोजगारको व्यवस्था खोइ त, अनि विदेश पलायन हुनु परेन, आज कयौँ कयौँ ऊर्जाशील युवाहरू हेर्नुहोस् त, यो ऊर्जाशील युवा विदेश पलायन हुनुको मेन राज आज विदेशी भूमिमा रगत र पसिना बगाउनुको राज के, आफ्नो स्वास्थ्यको ग्यारेन्टी छैन, आफ्नो बाबुआमालाई उपचार गर्न सक्दिनँ होला भनेर बाबुआमालाई उपचार गर्नको लागि कमाउनको लागि विदेश धाउन परेको छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू पनि जरुरी छ, त्यस कारणले स्वास्थ्य क्षेत्र अत्यन्तै संवेदनशील कुरा हो, अत्यन्तै महत्त्वपूर्ण कुरा भएको कारणले गर्दा मैले आज होइन मैले धेरै अगाडिदेखिबाट यो भनिरहेको छु, म हस्पिटलमा विभिन्न समयमा मेरो परिवारको साथीभाइ इष्टमित्रहरूको कामले गर्दाखेरि जाँदाखेरि हस्पिटल देख्दाखेरि अर्को बिरामी हुने समस्या, हस्पिटल सम्झेमा एउटा रोग लागेको छ भने अब अर्को रोग लाग्ने समस्या हुन सक्ने भइरहेछ, त्यस कारणले गर्दाखेरि म प्रसङ्गवश यता कुराहरू पनि जोड्दै जोड्नै जानेछु।
अनि सोधपुछ पत्ता लाउने अरूलाई सोध्नु पर्ने, यो सोधपुछ हेल्प डेस्क हुन्छ नि, सोधपुछ कक्ष नै कसलाई सोध्न जाने हो थाहा छैन, कहाँतिर छ हस्पिटलको भित्र एउटा कुनातिर हुन्छ, देखिने गरी छैन कि, मेन गेटतिर होला अथवा देखिने ठाउँमा होला, त्यो नभइरहेको पाइरहेको छ होइन। अनि त्यस कारणले गर्दा सोधपुछ कक्ष नै कता छ कता छ जस्तो अल्लमल्ल परिरहेको छ है। अनि उस्तै परे थाहा नै नपाउने भेटे नि, यहाँ के लेखेको छु भने लेखेको कुरो पनि पढ्नुपर्ने नि त मैले, उस्तै परे थाहा नै नपाउने, सोधपुछ कसरी थाहा नपाउने, भेटे पनि मान्छे नहुने, फेरि त्यहाँ सोधपुछ कक्ष भनेर लेखेको हुन्छ, त्यो मान्छे आएको छैन, कर्मचारी आउनै बाँकी छ नि त, उसको घरमा के समस्या छ, उता जग्गा सघाएको काम गरिरहेछ कि, उता घरमा ज्वाइँ आइरहेछ कि, छोरछोरी आइरहेछ कि, पाहुना पाछा आइरहेछ, सबै मिलाएर आउँदाखेरि सोधपुछ कक्षमा सबै बिरामीहरू अब गाउँघरबाट दुःख गरेर आएका मान्छेहरू हुन्छन्, कहीँबाट त्यो थाहा नपाएका त्यस्ता मान्छेहरू पीडामा पर्छन्। हेर्नुहोस् हस्पिटलको विभिन्न क्षेत्रमा विभिन्न रुममा जानुपर्छ, अलमल्ल परेर मान्छेहरू उपचार गर्न एकदमै कठिनाइ परिरहेको छ। त्यस कारणले गर्दाखेरि सोधपुछ कक्षमा टाइम टु टाइम उपस्थित हुनै पऱ्यो है, हुन पऱ्यो। यो कर्मचारीहरूमा चाहिँ यो तन्त्रले चाहिँ अलिकति ग्रसित भइरहेको छ, विशेष गरी यो भनेर मैले आरोप लाक्षेप लाउनु खोजेँ होइन, कोही कोही हस्पिटल अत्यन्तै राम्रो छ, त्यो हस्पिटललाई मेरो एक हात होइन दुई हात होइन मनैदेखिबाट सल्युट गर्न चाहन्छु र नमस्ते गर्न चाहन्छु, यस्ता उदाहरणीय हस्पिटलहरू बनुन् भन्ने मात्र चाहना है। यो हस्पिटलमा मैले एकदम भोगिरहेको कुरा, मैले भोगेँ नि, देखिरहेको कुरा, सुनिरहेको, थाहा भइरहेको, तपाईँ हामीले भोगेको कुरा है त। यस कारणले गर्दाखेरि यो तपाईँहरूलाई काम लाग्छ र सम्बन्धित निकाय सम्बन्धित हस्पिटल कुनै हस्पिटल बाँकी छैन अछुतलाई, मैले यति भनिदिन सक्छु कि है। अनि सोधपुछ कक्षमा फेरि सोध्न गयो भने झर्की र फर्की कुरै नगरौँ, मिठो बोल्न सक्ने मान्छेलाई मात्र राखिदिनु न, ए हजुर हस्पिटलमा यसो ए यो 9 नम्बरको रुम कता हो नि, ए उता हा भनिदिन्छन् कि, यस्तो झर्किएर कि त्यो अर्कोसँग गफ गरे जान्छ है, ए आउँ 9 नम्बरको रुम कता छ भने सेवाग्राही सोधिरह, त्यहाँ उता छ नि उता जानु न, त्यहाँ नम्बरमा ती छ त, अनि होइन है बिहान कस्तो तरकारी त्यस्तो खाइयो, तरकारी त मिठो थियो, ए हो र ए ज्वाइँ आउनु भएको थियो, ज्वाइँलाई म न ए दिदी त्यहाँ भनेको छु त मैले 9 नम्बर भने त्यहीँ त हो नि, के उभिरहेको, उसले बुझ्या हुँदैन, बुझाइदिन के हुन्छ र, गाउँबाट कस्तो दूर दराजको मान्छे आएको हुन्छ, उसले तपाईँलाई पनि 9 नम्बर 3 छ भने थाहा छ त, भर्खर आएको मान्छेलाई थाहा हुन्छ, खबरदार यो कुरा तपाईँहरू मिठो बोल्नु होला, तपाईँले आफ्नै मान्छे आफ्नै आमा बुवालाई परेको जस्तो सम्झिनु होला, आफ्नै परिवारको मान्छेलाई सम्झाए जसरी त्यसरी ट्रिट गर्नुभयो भने कति राम्रो हुन्छ, त्यो हस्पिटलमा आउने बिन चाहिँ कति पीडित हुन्छ। त्यसो भए सोधपुछ कक्ष रिसेप्सनमा अलिकति बोल्न जान्ने, अलिकति त्यहाँ त पावरले पहुँचले त्यही मान्छेको आसपासका मान्छेले नै त्यहाँनिर यस्ता ग्रसित बोल्न नजान्ने, कम्प्युटरमा टाइपिङ गर्नु पऱ्यो भने नाम यसो हेर्ने आँ यसो गरेर हेर्नुपर्ने मान्छे एकदम एक्सपायर मान्छेहरू राखिरहेका हुन्छन्, स्मार्ट वर्क खोइ स्मार्ट काम खोइ। त्यस कारणले गर्दाखेरि म त भन्छु त्यस्ता मान्छे छन् भने एकदम त्यसलाई सरसफाइ गर्नुपर्ने छ, हस्पिटललाई नै उपचार, हस्पिटलका कर्मचारीहरूलाई नै उपचार गर्नु होला, यो पनि भन्न चाहन्छु, किनभने कि काम गरेन भने निकालिदिँदा के बिग्रिन्छ, सधैँदेखि जडिएर बसेर मात्र त काम छैन होइन। अब त्यो कुरालाई पनि मैले अलिकति मध्यनजर गर्छु, हस्पिटलका कर्मचारीहरू प्रशासनदेखि डाक्टरसम्म सबै बोलीमा मिठास दिनुहोला, कोही कोही सोद्धा अलिक टर्रो टर्रो टाइपले बोल्छन्, त्यस्तो बोल्ला त्यस्तो त्यस्तो बेलामा सबै त्यो टर्रो बोल्दाले अर्को झन् समस्या आइदिन्छ, पहिलोचोटि जानेलाई केही बुझेका हुँदैनन्, राम्रोसँग बुझाइदिनु होला कि, पहिलोचोटि जानेहरू अलमल्ल परे हुन्छन्, यसै त हस्पिटल छुट्टो ठुलो एरिया हुन्छ, कोही सानो एरिया भए तापनि यता उता उतार यता बुझ्या हुँदैन, पढ्नु नजाने हाम्रो नेपालमा त यस्तो छ नि त, तपाईँको हाम्रा बाबामा मेरो बाबामा त जान्नुहुन्न, मैले हस्पिटलमा गएर मैले बुझ्दाखेरि पनि मैले यस्तो कुरा भन्न गइरहेको छु कि, मैले बुझ्दा बुझ्दै पनि यो ठाउँमा जाँदा यताउति मलाई चिनेर सहयोग नै गरेर हुन्छन्, त्यो पनि म यो असन्तुष्टि भए सामान्य मान्छेले उपचार गर्न सक्छन्, सानो कुरा छैन है, सरकार सुनिदिनु होला यो कुरा, यो म मेरो सरकारप्रति एउटा मेरो प्रश्न छ है। अब त्यसै गरी हस्पिटल जाँदा कुन दिनको पालो हो त्यो हेरेर जानु होला, जस्तो टिकट हुन्छ टिकटमा चाहिँ पालो कुन दिन छ त्यो हेर्नु होला, बुधबार बिहिबार मङ्गलबार र बिहिबार भने हुन्छ, तपाईँहरू त्यतिकै जाँदाखेरि अकालमा तपाईँ समय अर्को समयमा जाँदाखेरि चाहिँ तपाईँहरू झुकेर फर्किनु पर्ने हुन्छ, डक्टरको टाइम हुन्छ, त्यो चाहिँ टाइम टु टाइम सेड्युलमा चाहिँ जानु होला तपाईँ, ताकि दुःख नपाउनु होला है, त्यो कुरालाई पनि मैले अलिकति भन्नै पर्ने हुन्छ। धेरैजना चाहिँ टाइम नबुझेर जाँदाखेरि बिरामी कुरुवाहरू अनुशासित हुनु होला, हस्पिटल जाँदा सबै कागजपत्रहरू पहिलाका रिपोर्टहरू सबै बोक्नु होला, एकछिन तपाईँ त्यही रिपोर्टको कारणले गर्दा फेरि भोलिपल्ट अर्को दिन कुर्नु पर्ने हुन्छ, गाउँबाट कहाँ कहाँ टाढा टाढाबाट आउनु भएको हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ रिपोर्टहरू सबै लिएर जानु होला है, मैले भने बुझिरहनु भएको छ नि। अनि पहिलाको उपचारका अन्त जचाउनु भएको छ भने पनि त्यही रिपोर्ट फेरि चेक गर्न लगाइदिन्छ, फेरि तपाईँलाई अर्को महाभारत पर्छ होइन, जस कारणले गर्दा तपाईँ उपचार सहयोग मिलोस् र दुःख पाउने कार्यबाट
मुक्त होस् भन्ने मेरो चाहिँ एउटा धारणा पनि मैले यहाँ लेखेको छु. लेखेरै यो मैले एकदमै अलिकति रफ टपमा मैले लेखेर यो आज भन्नै पऱ्यो भनेर मैले लागेको छु. अनि हस्पिटलमा पकेटमारहरू, चोर्ने दाउहरू हानेकाहरू सबै राम्रा नेचरका त हुँदैनन्, त्यस कारणले गर्दा चोर्नको लागि लालायित भएर चाहिँ त्यस्ता व्यक्तिहरू बसिरहेको हुन्छन्. पकेटमारदेखि नौला मान्छेहरूदेखि अलिकति सावधान हुनुहोला होइन. डाक्टर अनि अर्को कुरा चाहिँ डाक्टरलाई भेट्दा निर्धक्क भएर सबै कुरा गर्नुहोस्, आफ्नो समस्या सबै राख्नुहोस्, नलजाउनुहोस्, नो हिचकिचाउट हिचकिचाउट नहुनुहोस्. तपाईँले समस्या सबै भन्न नसकेको आफ्नो परिवारलाई भन्न सकेको पनि डक्टरलाई भन्नुहोस्, ताकि डक्टरले त्यस विषयमा चाहिँ गहन तरिकाले अध्ययन गर्छ. आफ्नो रोगहरू हाम्रो शरीरमा लुकाउनु पर्ने कुरा त केही पनि छैन, सबैको भएको कुराहरू नि त होइन. केटा मान्छेको भएको कुरा र केटी मान्छेको भएको कुरा दुइटा कुरा सबैलाई थाहा छ, तर लुकाउनु पर्ने कुरा केही पनि छैन. यस्तो समस्या छ, कहिले काहीँ भन्न मैले यति कुरा बोले सबै कुरा भन्न सकिन्छ, यौनको कुरा भन्न सकिँदैन भने त्यो कुरा पनि भन्ने कोसिस गर्नुहोला. तपाईँलाई यौन समस्या हुनसक्छ, तपाईँको पाठ्यघरमा समस्या हुनसक्छ, तपाईँको लिङ्गमा समस्या हुनसक्छ. त्यस्ता कुरा भन्नलाई अप्ठ्यारो नमान्नुहोला, किनभने त्यो हामी सबै मानव जातिमा भएको कुरा हो नि. अनौठो कुरा त भन्नुभएको छ, त्यस्तो कुरा भन्नलाई लजाउने, अप्ठ्यारो मान्ने, यस्तो भयो उस्तो भयो, पारिवारिक शारीरिक कुराहरू पनि कहिलेकाहीँ त्यस्तो कुराहरू आउँछन् भने निर्धक्क भएर भन्नु. डक्टर तपाईँको भगवान् हुनुहुन्छ, तपाईँको भगवान्को अगाडि बुझ्दाखेरि भगवान्लाई चाहिँ नभनेको कसलाई भन्नुहुन्छ? कोही डक्टर त भगवान् हुनुहुन्छ. फेरि मैले कोही डक्टरहरूले चाहिँ म यही प्रसङ्गमा भन्छु, डक्टरहरूलाई भगवान् किनभने नयाँ जीवन पाइरहेको हुन्छ, कहिले नयाँ जीवनलाई तहस नहस पारेका हुन्छन्, ताकि त्यो अनुभव यो पेसामाथि कुठाराघात गरेर कहिलेकाहीँ एकात यस्ता दुर्घटनाहरू घट्या हुन्छन्. त्यही भएर सबैलाई यो कुरामा मुस्न मिल्दैन एउटै खाडलमा. त्यही भएर राम्रा डक्टरहरूलाई हामीले सम्मान गर्नुपर्छ. कस्ता कस्ता डक्टरहरूले जीवन बचाइरहेका छन्, कस्ता कस्ता फ्लोरेन्स नाइटिङ्गल जस्तो एउटा नर्सले चाहिँ विश्व इतिहासमा रेकर्ड तोडिरहनु भएको छ. नर्सहरूको कामहरू देख्दा कति सल्युट योग्य छ होइन. त्यस कारणले गर्दाखेरि त्यहाँका सबै नर्सहरू, कर्मचारीहरू, त्यहाँका मान्छेहरू मिठो बोलिदिनु भयो भने त्यो रोग नहुने, ठिक हुने रोग, ठिक हुँदै नसक्ने रोग पनि चाँडै ठिक हुन्छ. त्यस कारणले गर्दा हजुरहरूलाई बिन्ती छ, हस्पिटलमा मिठो बोलिदिनु होला. बरु गर्न सक्दिनँ भने पनि मिठो बोलिदिनु होला, है हजुर त्यति बोलिदिनु होला. तर टर्रो रुखो यस्तो हेपा प्रवृत्ति नगर्नु होला है. त्यो चाहिँ तपाईँको घरमा मात्र गर्नु होला है, किनभने घरमा मात्र त्यस्तो व्यवहार चल्छ. त्यो त पब्लिकली तपाईँले जाहिर खाइसकेपछि तपाईँले त्यो सेवाग्राहीलाई सेवा दिनै पर्छ. मेरो यो चाहिँ जोरदारले माग हो. त्यस्तो लाग्छ भने तपाईँले नोट डाउन गर्नु, यो मान्छेलाई यस्तो भने प्रशासनमा पनि त्यस्तो बोलेन भने तपाईँले सबै ठाउँमा चाहिँ यसरी यो मान्छेले मलाई आज यस्तो भन्यो भने अभियान गरौँ आउनुहोस्. किनभने मलाई यो फलानु हस्पिटल जाँदाखेरि यस्तो यस्तो भयो, अहिले सोसियल मिडिया जसो छ, फेसबुकमा चाहिँ मलाई फलानु हस्पिटल जाँदाखेरि यो मान्छेले यसरी व्यवहार गर्यो, खिचिदिनु अथवा भनिदिनु, भन्न नछोड्नुहोस्. त्यसले पनि एउटा विद्रोह र एउटा परिवर्तनको एउटा केही हुन्छ. राम्रो काम गर्नेलाई राम्रो काम गर्नुभयो भनेर भन्न नछोडौँ. राम्रो काम गर्नुभयो है, मलाई राम्रो यो हस्पिटलमा यो डक्टरले यस्तो यस्तो भन्न जानेको कुराहरू भन्न पनि पछि नपर्नु होला. डाक्टरहरूलाई सुझाव, बिरामीहरूलाई, आफ्नो परिवारका सदस्यलाई जसरी जाँच गर्नु, डक्टरहरूलाई पनि म एउटा कुरा भन्न चाहन्छु, बिरामी जाँच्दाखेरि सबै कुरा बुझिदिनु होला. तपाईँ झर्को र फर्को, डक्टरहरू पनि कोही कोही चाहिँ एकदम रुखो टर्रो हुनुहुन्छ. त्यत्रो खर्च गरेर, त्यत्रो लगानी गरेर डक्टर भनेको हामीले पुजिरहेको हुन्छौँ. कोही कोही डक्टर है, फेरि मैले सबैलाई बुझ्दिनँ, एकदम टर्रो बोल्ने, यहाँ त है दुख्यो है, ठिक हुन्छ, औषधि खानु पर्दैन, यताउति होइन. तपाईँको आफ्नै बुवा आमालाई, आफ्नो परिवारको छोराछोरी, आफ्नो सन्तान, आफ्नो श्रीमान श्रीमतीलाई उपचार कसरी गर्नुहुन्छ त्यसरी नै गरिदिनु होला, बुझ्नुभयो नि. किनभने त्यसले पनि बिरामीलाई ठिक नहुने रोग पनि ठिक हुन्छ. त्यसै गरी अनावश्यक र हचुवाको चेक जाँच गर्न नलगाउनु होला, किनभने धेरै टाढाबाट पैसा हुँदैन मान्छेको, कहाँबाट दूर दराजबाट आएका मान्छेहरूसँग पैसा हुँदैन. यो कुरा मैले धेरै मान्छेको बुझिरहेको छु कि, है अनावश्यक यो पनि जान्छु यो पनि जान्छु, बुझेर निर्खल गरेर यो कुरा चाहिँ जाँच्नु भनेर टु दि पोइन्ट रूपमा चाहिँ राखिदिँदा कति राम्रो हुन्छ होला. त्यस कारणले गर्दा यो अनावश्यक जाँच गर्न चाहिँ नलगाउनु होला होइन. अनि सामान्य मान्छेको, अनि औषधि भारीका भारी आत्तिनी गरी अनावश्यक औषधिहरू नभिराइदिनु होला, त्यो पनि भन्न चाहन्छु. किनभने औषधि यति बोकिदिन्छन् कि बिरामीलाई अर्को समस्या भइसक्यो क्या, त्यो औषधि खानुपर्ने भन्नेमा नै समस्या भइसक्यो होला उसको मानसिक रूपमा पनि, मेन्टली रूपमा पनि, म धेरै खर्च भइरहेछ कि भन्ने हुन्छ. त्यसलाई बिस्तारै किस्ता किस्ता तरिकाले त्यसको पनि एउटा ट्रिटमेन्ट गर्न मिल्छ होला नि, मिल्दैन र? यति भारी औषधि, यति थरीको औषधि, हचुवाको भरमा यो औषधि खानु, खाँदा नबिग्रेला पनि होला, राम्रै चाहिने पनि होला, चाहिने औषधि खानुपर्छ. तर एकैचोटि बिरामीलाई भारी औषधि पारिदिँदाखेरि पनि यसले, र किनभने व्यापार जस्तो भयो कि यो हस्पिटलमा त, नो बार्गेनिङ नो के हो. डक्टरलाई मान्छे, सामान्य मान्छेलाई त यस्तो हुँदैन भने हो है भन्न स्वीकार्नै पर्छ, अरू कुरामा थाहा हुन्छ त. मानौ यो कपी किन्न गइयो भने, कपी किन्दाखेरि यसमा मलाई अलिकति यसमा घटाइदिनु मिल्छ भन्छ, तर औषधिमा त घटाइदिनु यो त गर्नु डक्टरले भने सिद्धियो क्या. त्यस्तो ठाउँ हो नि त, त्यो त विश्वास गर्ने हो नि त, आँखा चिम्लेर विश्वास गर्ने ठाउँमा त्यो कुरालाई चाहिँ संवेदनशीलतालाई चाहिँ बुझिदिनु हुन पनि मैले अनुरोध गरेँ. बिरामीको रिपोर्ट हेर्न नअत्याइदिनु होला, बिस्तारै ठिक हुन्छ भन्ने सल्लाह दिनुहोला, नत्र बिरामी झन् बिरामी हुन्छ.
बिरामीको रिपोर्ट हेर्दा ए तपाईँलाई त अँ है गएछ नि त्यो ल फुसिएछ त्यो नि गयो त्यो नि गयो ए ब्लड प्रेसर सुगर हाई प्रेसर यो यो आमामा भनेर अत्याइदिने नगर्नु होला। डक्टरले एकदम पोलाइट भएर है तपाईँको बिरामीलाई नभएको बिरामी पनि त्यो ठाउँमा गएर तपाईँको छारी हो नि त टन्टलापुर घाममा एउटा चौतारामा बसे जस्तो हो नि बिरामी हुँदा गाह्रो परिरहेको हुन्छ उकुस मुकुस हुन्छ कसरी बाँच्छौँ भन्ने छ त्यसै त नेपालमा बाँचिसाध्यै स्थिति छैन त्यस्तो स्थितिमा चाहिँ तपाईँले तपाईँको बोलीको ठुलो अर्थ रहन्छ भनिरहेको छु मैले हस्पिटलमा कर्मचारीहरूको इज एन्ड एभ्री कुरा बोलीमा ठुलो दम हुन्छ ठुलो पावर हुन्छ तपाईँको औषधि लेखिदिएको भन्दा त्यो औषधिले ठिक हुन्छ नि यस्तो राम्रो व्यवहार गरिदियो त बिरामी चाँडै ठिक हुन्छ छुट्टो ठुल्ठुलो परिवर्तन गर्ने परिवर्तन आउनै पर्दैन क्या सानो कुरामा परिवर्तन ल्याए कस्तो राम्रो हुन्छ। त्यस कारणले गर्दा त्यो पानी बेवकास डक्टरहरूले पनि अथवा त्यहाँका कर्मचारीहरूले पनि गर्नुहोला मैले त्यो नदेखिरहेको भएको कारणले गर्दा यो मेरो एकदमै अनुनय है सबै ठाउँमा मैले लगभग कमै देखिरहेको हुन्छु क्या हस्पिटल सफा राख्ने खानेपानीको व्यवस्था होस् शौचालय सफा होस् होइन बिरामी अनि त्यो बिमाका बिरामीहरू विशेष गरी अहिले सरकारीहरूमा बिमाको एउटा छ बिमा आएको छ बिमामा यस्तो लापरवाही भइरहेछ होइन बिमाको बिरामीहरू चाहिँ दोस्रो दर्जाको नागरिक जस्तो सरकारलाई त बकैदाले पैसा तिरेछ नि त सरकारले राज्यले हरेक देशमा अरू देशमा राज्यले कम्प्लिटली बिरामीको उपचार गर्छ हाम्रो देशमा बिमामा यति लापरवाही छ कि यहाँ त्यहाँ त्यो कागजपत्र झमेला रिपोर्ट त्यसको उताबाट हस्पिटलबाट त्यसको रिफर अनि त्यो हराउँछ त्यो फोटोकपीले हुँदैन हस्पिटलमा एउटा मान्छेको इन्ट्री गरेपछि सिस्टममा त सबै इन्ट्री देखाइदिन मिल्दैन र यो गरे कसो होला त्यो बिमाप्रति चाहिँ मेरो एउटा अर्को प्रश्न के छ भने जब बिमा नम्बर हुन्छ अथवा फोन नम्बर अथवा के हालेपछि बिमा गरेको छैन भने देखिएपछि त नेपालभरि उपचार हुन पाउनुपर्छ जस्तो लाग्छ मलाई होइन र अनि त्यहाँबाट त्यहाँ बिरामी रहरले आएको त हुँदैन नि त्यहाँ अनि यति दुःख दिन्छन् कि त्यो लाइन बस्नु परेको हुन्छ बल्ल बल्ल त्यो चार घन्टाको लाइन त्यसपछि फेरि त्यो चार घन्टाको लाइनमा फेरि अर्को फेरि त्यो मिल्दैन भने चाहिँ फेरि निस्किनु पऱ्यो अरू ठाउँमा मिलाउँदैन त्यत्तिकै लाइन ए बाबा बुझिदिनु तपाईँहरू त अगाडि टेबलमा बसेर त्यो भन्न सजिलो हुन्छ होला त्यो कुरा पनि बिमा संस्थानहरूले पनि यो कुरा बुझ्दैन होला नेपालभरि उपचार हुने व्यवस्था नेपाल सरकारले यो लागू नियम गर्नुपर्छ रिफर रहरले गएका हुँदैन हेर्नुहोस् त्यसको अनियमितता होला बिमामा विभिन्न मान्छेहरूले औषधिहरू यताउति अनियमितता होला नो त्यो गरेको ठाउँमा कारवाही गर्नुपर्छ त्यो क्यान्सल गर्छौँ त्यस्तो लापरवाही गरेको ठाउँमा त्यो त चोरहरूलाई समाउनलाई पुलिसहरू निर्माण गरे जस्तै त्यस्तोलाई नियमन गर्न सकिँदैन त्यो नियमन गर्दा राम्रो हुन्छ बिमामा एकदमै यो कुरामा सोच्नुपर्ने छ है बिमा गरे भने छ बिमा सरकारले अनि औषधि केही पाइँदैन केही पाइँदैन क्या बिमामा पर्ने नै हुँदैन क्या अहिले त यस्तो लापरवाही छ या क्या मजाक छ है बिमा गरे भनेको छ त्यो चेक पनि हुँदैन त्यो चेक पनि चेक गर्दाखेरि कुनै पनि चेकअपहरू बाबा बिमा भएपछि त बिमामा पारिदिनु नि होइन र त्यो पनि हुँदैन त्यो नि हुँदैन कति पर्सेन्ट उठाउनु ठिक छ लापरवाही भयो होला के होला त्यसमा 10% 20% उठाउनुहोस् तर त्यो चेक नि हुँदैन त्यो चेक नि हुँदैन पैसा दिनुपर्नेको लाइन छुट्टै हुन्छ बिमाको छुट्टै हुन्छ औषध लिन जानुपर्नेमा बिमाको लाइन छुट्टै बाहिरको लाइन छुट्टै यी बाबा कति शास्ति छ त क्या अर्को बिरामी भएन र मैले भनिरहँदाखेरि नि तपाईँहरूलाई तिरिमिरी भइरहेको छैन ए पर्नेलाई त साह्रै गाह्रो परिरहेको छ तर यसको अर्थ मलाई गाह्रो परेको छैन है कि मैले त मैले सबैको भावनालाई चाहिँ कदर गरेर भनिरहेको छु अनि दुःख अनि हस्पिटलमा बिमाको एकचोटि दर्ता अँ मैले भनिहालेँ आफ्नो मान्छेलाई चिनेको छ भने तत्काल अब यो हेर्नु आफ्नो मान्छे चिने मान्छे छ भने यो अपरेसन पर्सि हुन्छ बुधबार हुन्छ एक महिनापछि हुन्छ होइन तत्कालै हुन्छ कि हुन्छ कि हुँदैन ल भन्नु त मलाई पनि भयो कि मलाई पाएँ भने मलाई खुसी भएन मलाई दुःखी भयो कि मेरो केही उपचारहरू आज भएन अथवा मेरो बुवा मम्मीहरूलाई मैले जचाउनु लाँदा आफ्नो मान्छेहरू कोही कोही देखिरहेको छु आज हुँदैन तर त्यहाँ चिनेको मान्छे छ भने मेरो आजै हुन्छ क्या हुँदो रहेछ नि त हुन त यस्तो बानी यो यो अन्त्य हुनुपर्छ क्या हस्पिटलमा है धर्म सम्झेर यदि तपाईँहरू न्यास त तपस्या जुनसुकै धर्म मान्नुहुन्छ भने त्यो त्यो पानी पनि हस्पिटलमा सुधारौँ क्या हाम्रो देश बन्छ चाहिँ कहिले त नत्र हेर्नुहोस् त यति कुरा अरू अरू सेक्टरमा पनि यो फेरि अरू अरू सेक्टरसँग पनि मिल्ने कुराहरू चाहिँ मिल्यो भने ममा भन्नु होला होइन कसैसँग तपाईँको जीवनसँग मेल खायो भने कुरा ममा भन्नु होला त्यहाँ कमेन्टमा म मात्रै नछोड्नु होला सबैलाई पुऱ्याउनु है यो भिडियो अनि बिरामीलाई बस्ने व्यवस्था होस् बिरामीलाई एकदम आरामदायी बस्ने हस्पिटलमा पनि उभिन पर्ने यस्तो लापरवाही छ पैसा नि उठाएको छ सरकारी तलब खाएको छ सरकारको ढुकुटी आएको पैसा जति सबै कमिसन यता र उता खाँदैमा उसले उसलाई पुऱ्याउँदै उसलाई पुऱ्याउँदै हस्पिटलमा बन्ने बेला जिरो छ है रिपोर्ट रिचेकहरू गर्न धेरै दिन कुराउने व्यवस्थाको अन्त्य होस् किनकि बिरामीलाई टाढा टाढाबाट आएका हुन्छन् अब काठमाडौँ अथवा सहर बजारमा बस्ने व्यवस्था नहोला अरूको घरमा बस्नु पर्ला गर्दा त्यस कारणले गर्दा व्यवहारिक कुरालाई पनि ध्यान दिनुहोला जस्तो मैले भन्नु खोजेको कुरा टाढा टाढाबाट आउनु भएको हुन्छ यो कुरामा चाहिँ अनि सबैले यो कुरा बुझ्दिएन भने हस्पिटलमा रिपोर्ट रिचेक गर्नलाई अर्को 5 दिनपछि अर्को 10 दिनपछि आइयो भने त्यसले चाहिँ
अब मान्छेहरूलाई गाउँ दूर दराजबाट आएकाहरूलाई गाह्रो पर्न सक्छ, त्यो कुरालाई पनि मध्यनजर गरौँ। आज उपचार भएको एक दुई दिनसम्म त अलिकति धेरै नै टाढासम्म गएपछि त्यसलाई पनि अलिकति हेर्न मिल्छ कि, कोही कोही रिपोर्ट टेस्ट त्यस्तै होला, त्यस भयो त्यसको टाइम लाग्ला, फेरि त्यो कुरामा चाहिँ मैले बोली भन्न मिलेन, ब्लडको त्यो टाइम लाग्ने होला कति घन्टासम्म, तर लिमिट यस्तो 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 हो भनेर त्यसलाई चाहिँ सक्दो थोरै दिनमा चाहिँ मिलाएर सकेसम्म बिहान आज भयो भने हस्पिटल हरेक हस्पिटल सिस्टम बस्यो भने त कति राम्रो हुन्छ। आज जचाको बेलुकासम्म रिपोर्ट आउने र डक्टरलाई देखाउन पाउने, कुनै कुनै ठाउँमा यस्तो भएको हुन्छ प्राइभेटहरूमा, तर अरू अन्त हुँदैन, प्राइभेटमा जान सक्दैनन्। फेरि हेर्नुहोस् मैले प्राइभेटको मात्र तारिफ, प्राइभेट चाहिँ लुट्नको लागि एकदमै राम्रो हो, फेरि म यहाँबाट खुल्याम भनिदिन्छु, लुट्नको लागि तपाईँ लुटिन चाहनुहुन्छ भने र सेवा सुविधा चाहिँ पाउनुहुन्छ, तर लुटिन चाहिँ प्राइभेट हस्पिटल हो। प्राइभेट हस्पिटललाई मैले यहाँ मैले भन्ने गुनासो केही छैन, किनभने उसले प्राइभेट गए हुन्छ नगए हुन्छ, हस्पिटलमा उपचार गर्न त सके जान्छन्, नसक्नेहरू नसक्नेहरूको लागि भनिरहेको छु यो, फेरि जसले सकिरहेको छैनन् त्यो कुरालाई चाहिँ मैले भनिरहेको छु। अनि थाहा भएको वा जानकार मान्छेले थाहा नभएकाहरूलाई दुःख पाएकालाई सहयोग गर्ने बानी बसाला तपाईँ, हामी जहिले पनि जाँदाखेरि कोही दुःख पाएका कोही थाहा नभएका बुढाबुढीहरू दुःख नजानेका कुराहरूलाई सहयोग गरौँ, तपाईँको त्यो दिन कति धन्य हुन्छ हेर्नुहोस् त, तपाईँ त्यो दिन कति खुसी हुनुहुन्छ, त्यस्तो सहयोग गर्ने बानी बसालौँ। तपाईँको सानो सहयोगले ठुलो सल्लाह राहत मिल्छ, हस्पिटलमा फुल बिरुवा संरचनाहरू नचलाइदिनु होला, सकिन्छ बरु थोप रोपिदिनु होला, तर बुट बिरुवाहरू त्यो चुन्ने टिप्ने बच्चाहरू सानसाना भाइ बहिनीहरूले त्यस्तो गरेर आउँछन्, बरु समाउनु होला, बच्चा पाउनमा त जानेर भएन, त्यसलाई हुर्काउन पनि जानु पऱ्यो, समाउन पनि जानु पऱ्यो, बाटोघाटोतिर हिँडिदेलान्, त्यस्तो कुरामा चाहिँ ख्याल गर्नुहोला। समय समयमा रक्तदान गर्नुहोला ताकि तपाईँलाई पनि रिफ्रेस हुन्छ, अर्कोले एउटा नयाँ जीवन पाउँछन्, तपाईँले सामाजिक दायित्व बोध विकास हुन्छ, अरूलाई नजिक अरूको नयाँ जीवन पाउँछ, त्यसपछि तपाईँको नयाँ सोच पनि आउँछ। रक्तदान गर्नुभयो भने अरूले नयाँ जीवन पाउँछन्, किनभने ब्लड डोनेसन गर्नु भनेको ठुलो दान हो, हेर्नुहोस् पैसा मात्र दान गरेर हुँदैन, तपाईँको शरीरलाई पनि रिसाइकल हुन्छ, त्यसले रिफ्रेस पनि बनाउँछ, दान गर्नु भने आत्मसम्मान पनि उच्च हुन्छ। मैले भनिरहेको छु कि जुनसुकै ठाउँमा पनि फेरि है, तर जुनसुकै ठाउँमा पनि रक्तदान सम्बन्धी पनि अलिकति यो विवादास्पद कुराहरू आइरहेको छ, कतिले रक्तहरू किनबेच गर्ने, यो होइन, रक्तदान गर्ने सेवा एउटा सेवा भावले गरेका संस्थाहरूमा मात्र रक्तदान गर्नुहोला, यसमा पनि अनियमितता भएको कता कता रगतहरूमाथि यस्तो किनबेच भइरहेको यसको लिमिटेड कस्ट लाग्छ, तर यो रक्तदान चाहिँ निःशुल्कै हुनुपर्छ, सबैले दान गरौँ है। कुनै अपिल गरेँ आफ्नो आफूलाई आफ्नो मान्छेलाई मात्र होइन अरूलाई पनि सेवा गर्ने भाव बसालौँ है, सकेको थोरै जुनसुकै सेक्टरमा पनि। अनि क्यान्टिनमा खानेकुराहरू स्वस्थ र सफा राख्ने बानी विशाल बसाउँ होइन, अनि स्वस्थ सफा राखौँ, पैसा कमाउन मात्र होइन अर्को जीवन बचाउन पनि सोच्नु होला है। क्यान्टिनमा अरूले सबै खानेकुराहरू डक्टरलाई छुट्टै त्यो नर्सलाई छुट्टै र बाहिरको बिरामीहरूलाई छुट्टै होइन, सकेसम्म भनेको मतलब बिरामीलाई त हुनु कि, मैले भन्नु खोजेको त्यहाँ हुन्छ नि डक्टरलाई एक प्रकारको एउटा हुन्छ अरे हुँदो रहेछ कि, मैले हस्पिटल थाहा भएको, अनि नर्सहरूलाई एउटा अनि सामान्य मान्छेलाई एउटा, त्यस्तो ग्रेडिङ गरेर नै खुवाउँछ मिल्छ, यो त पशुपतिमा धनी मान्छेहरूभित्र छिर्न मिल्ने, पैसा तिर्न नसक्नेहरू नसक्नेहरू बाहिरै बसेर नमस्ते भने जस्तो कुरा भइगयो। फेरि यहाँ पनि हेर्नुहोस् त मन्दिरमा त विभेद गर्न छोड्दैनन् भने यो देशमा हो कुरा, अन्त कहाँ पैसा हुनेहरू चाहिँ मन्दिरभित्रै छिर्न पाउने वात्तै, हेर्नुहोस् त नहुनेहरू चाहिँ भगवान्ले त्यस्तो गर्ला नि त, हुने र नहुने एउटै भावले हेर्छन् भन्छन्, तर होइन चाहिँ पशुपतिभित्र पैसा तिरेर ठुलो रकम तिर्नेहरूभित्र छिरेर टाउको ठोकिने गरी टुटिलो फुट्ने उठ्ने गरी चाहिँ नमस्ते गर्ने मिल्ने ढोग्न मिल्ने पैसा नहुनेहरू बाहिरबाट हस्त नमस्ते भन्नुपर्ने, माइ गॉड यो अलिकति यो नि मजा आइरहेको छैन, यो कुराहरू पनि कुनै दिन प्रसङ्गमा म भन्नेछु। बिरामी कुरुवालाई पनि हस्पिटलमा राम्रो अलिकति व्यवस्था हुनु पऱ्यो, नत्र कुरुवा नै अर्को बिरामी हुने बेला भइसकेको हुन्छ, त्यस कारणले गर्दा बिरामी बस्ने एउटा छुट्टै रुम घरको व्यवस्था होस्, राति बिरामी हेरचाह गर्ने जाडो के अरे जोड त्यो कारणले गर्दा बिरामी कुरुवाहरूमा चाहिँ समस्या आउन सक्छ, राति राति पनि बिरामीको हेरचाह जोड चाडले गर्नु विशेष ध्यान दिनुहोला, मिठो बोल्नु होला मैले भनिरहेको छु ठिक हुन्छ, त्यति बेला नर्सहरू आफ्नो त्यहाँको सहयोगीहरूले चाहिँ त्यति व्यवहार गरिदिनु भने राम्रो हुन्छ, हस्पिटल स्टाफहरू अनावश्यक फोन गफ नगर्नु होला, आवश्यक सल्लाह अरूलाई बरु सहयोग गर्नु होला, त्यतिले गर्दा पनि तपाईँको जीवन धन्य हुन्छ, आफ्नो काम आफ्नो धर्म कामको धर्मलाई चाहिँ निर्वाह गर्नुहोला। तपाईँ उखको धर्म के हो, गुलियो दिनु हो नि, कागतीको धर्म अमिलो दिनु हो नि, नुनको धर्म नुनिलो दिनु हो नि, आफ्नो धर्म निर्वाह गरौँ है, यो भन्न खोज्दाखेरि तैँले गरे नि हुन्छ यताउति गर्नु भन्नु होला, नेताको धर्म नेतृत्व गर्नु हो, राम्रो राज्य बनाउनु हो नि, राम राज्य बनाउनु हो नि, तर यहाँ राम राज्य छैन हराम राज्य छ, त्यस्तै हस्पिटल र डक्टरहरू अथवा त्यसका कर्मचारीहरूको दायित्व र धर्म के हो भने त्यहाँ सेवा दिनु हो, बिरामीको उपचार गरिदिनु हो, उपचार रोगबाट मुक्त बनाउनुको लागि तलिनु हो,
आउँछन् जान्छन् को आउँछन् को भेडा बाख्रा. तपाईँको परिवारलाई त्यस्तो पर्दाखेरि तपाईँ के गर्नुहुन्छ? त्यति कुरा सोचेर गरिदिनु भयो भने जीवन धन्य हुन्छ तपाईँको. आफ्नो परिवार सम्झेर गरिदिनु होला जुनसुकै सेक्टरमा पनि तपाईँको कर्मचारीलाई. अनि तपाईँले जानेको कर्मचारीलाई ए अनि तपाईँ नजानेको कर्मचारीहरू त्यस्ता छन् भने फिल्टर गर्न जरुरी छ है. अब जानेका बुढेसकाल 5-10 वर्ष के अरे 50 वर्षदेखि काम गरेका ती केही चलाउन नआउने टेक्नोलोजीसँग एडजस्ट हुन नसक्नेहरूलाई नयाँलाई प्राथमिकता दिनु होला है. ल म अलि सक्दिनँ म थाक्छु राजनीति संस्कार त छैन तर कर्मचारीहरूको चाहिँ लिमिट समयपछि त्यसको रिटायर हुने समय छ. तै पनि कोही ठाउँमा लिचड भएर बसिरहेका हुन्छन् केही जानेका हुँदैन. बुढो गोरुले गाई उगाडे भन्छन् नि एउटा गाउँघरमा. यो अलिकति उखान त्यहाँ अलिकति अर्कै टाइपको छ तर त्यस्तै नै हो. यो ओगटेरै बस्नुपर्ने हुन्छ. बिरामी कुराहरू पनि अनुशासित हुनु होला हस्पिटल जाँदा सबैको का. अनि बिरामी कुराहरूको पनि हाम्रो हामी पनि अनुशासित हुनु जरुरी छ. बिरामी कुराहरू जोसुकै पनि अनुशासित हुनु होला. त्यहाँको नियम पालना गर्नु होला पढ्नु होला नजाने कुरा बाबु के भने सोधिदिनु होला. हाम्रो पनि दायित्व छ नि. हामी चाहिँ सबै कुरा यता अर्डर मात्र दिनु त मिलेन. हाम्रो पनि दायित्व हो हस्पिटलमा हरेक कुरालाई आफ्नै घर सम्झेर अथवा आफ्नै ऊ सम्झेर त्यसमा केही सकेको थप्ने होला मैले भनिरहेको छु तर उशृङ्खल गतिविधिहरू नगर्नु होला. अनि अनि हस्पिटलको आफ्नै फार्मेसीमा केही औषधि पाउने हुँदैन. यो अन्त्य हुनुपर्ने छ. हस्पिटलमा आफ्नो हस्पिटलमा त औषधि पाइँदैन कि तर त्यसै हस्पिटलभन्दा बाहिरको त्यो सटरमा चाहिँ त्यो कमिसन खान पाएको हुन्छ. त्यहाँनिर चाहिँ लुणो औषधि पाउँछ. जे औषधि पाउँछ तर महँगो हुन्छ. हस्पिटलमा औषधि पाउने भन्ने हुन्छ तर त्यहाँ पाइँदैन. बाहिरको फार्मेसीमा औषधि पाउने. अब बिमाका अनि बिमाका बिरामीहरूलाई त विशेष दुःख पाउने बिमा भनेर हेप्ने भने मैले लेखेको छु. किनभने बिमाको बिमा सम्बन्धी गत बिरामीहरूको मैले अरू अरू कुरा रायहरू बुझेर मैले फेरि उहाँहरूको कुराहरू सुनेर राय सङ्कलन गरेर नै यो बनाइरहेको छु, यो भनिरहेको छु, भट्टाइरहेको छु. सबै कुरा सुने के समस्या हुन्छ भने मैले सुन्दा लेख्दा मैले अरूको कुरालाई पनि. अनि बिमाका त्यो औषधिहरू त केही पनि पाइँदैन कि पाइँदैन अनि किन्न पर्दैछ. त्यहीँ पल्लोपट्टि बाहिरपट्टि चाहिँ पाइरहेका हुन्छन्. त्यहाँ चाहिँ जति पनि पाइन्छ न त्यहाँ डिस्काउन्ट हुन्छ न छुट हुन्छ. औषधि यस्तो ब्रह्मलुट उनीहरूले डक्टरले भनेकै औषधि डक्टर यो कुरामा कुरा गरिसाध्य छैन. यो कुराको सुधार होस् मेरो प्रिय सरकार मेरो प्रिय हस्पिटलहरूमा यो अनुनय गरेँ. हो कि होइन तपाईँहरू पनि भन्नु होला है. तपाईँहरूलाई हो कि होइन त्यो कुरा चाहिँ कमेन्ट गरेर नछोड्नु होला. यो सबै माझ पुऱ्याउनु होला त्यही भएर तपाईँमा. अनि समय समयमा हस्पिटल छड्के टोलीहरूको जाँचबुझ गर्न छड्के टोलीहरू होला नि त होइन. के कस्तो काम गरिरहेको छ डक्टरले गरेको काम मन भइरहेको छैन कि त्यहाँ सहयोग गर्नेले काम गरेको छैन पोछा लाउनेले गरेको छैन बढार्नेको भएको छैन कि होइन ल्याबमा त्यस्तो लापरवाही भइरहेको छ कि औषधि फार्मेसीमा के छड्के टोलीहरू बेला बेला नियमन होस् भन्न पनि चाहन्छु बेला बेलामा. तर छड्के टोललाई नै छड्के गर्नुपर्ने छ हाम्रो देशको स्थिति. छड्के टोललाई नै छड्के गर्नुपर्ने कि अनुसन्धान आयोगलाई नै अनुसन्धान गर्नुपर्ने देशमा. अब अरू कुरा त यहाँ यो नै होस् भन्ने आशा है हाम्रो. अनि बिमामा बढी पैसा बिल उठाउने यो बिमामा चाहिँ बढी पैसा उठायो भन्ने कुरा पनि मैले सुने होइन. बिमामा चाहिँ कोही कोहीले चाहिँ बढी पैसा त्यत्तिकै कटाइदिने भन्ने कुरा सुनेको छ. यो कतिसम्म छ यदि हो भने यसको एकदमै अनुशासित तरिकाले काम गरिदिनु होला. अनि अब औषधिहरू भर्ना गरेको बिरामी ए अनि मैले यहाँ के लेखेको छु भने औषधिहरू भर्ना गरेको बिरामीको बडी मगाएर भित्रभित्रै गाय पारेको र थाहा पाइएको छ यसको नै अन्त्य छु मैले. किनभने यो कुरा नै मैले बुझिरहेको छु. जस्तो बिरामीहरूको औषधिहरू मगाइन्छ भर्ना गरेका अनि औषधिहरू ए अब देख थाहा हुँदैन अनि त्यो भित्रभित्रै बाट बेचिदिएर फेरि अर्को मगाइदिने. हेर्नुहोस् त मान्छेलाई कति गाह्रो छ. यस्तो कुरा परेको मान्छेले मलाई भनेको यो कतिको सत्य छ मलाई थाहा छैन. यदि हो भने यो कुरा पनि तपाईँहरू मनन गरिदिनु होला है. अनि जस्तो अहिले कार्डहरू हस्पिटलमा एउटा सिस्टम हुन्छ नि त अहिले त अब यो आइटीको टेक्नोलोजीको एउटा समय छ. हस्पिटलमा एकचोटि जस्तो मेरो नाम सन्देश लामिछाने हानेपछि नम्बर हानेपछि त्यो बिरामीको डिटेलहरू त त्यहाँ इन्ट्री गर्ने एक दुईजना कर्मचारी राख्यो भने हस्पिटल सर र त्यो डक्टरलाई हेर्ने बित्तिकै फलानु यस्तो सर्च गर्ने बित्तिकै ए तपाईँलाई टाउको दुखेर छ त्यो बेला तपाईँको पेट दुखेर आउनु भएको छ यस्तो यस्तो औषधि खाइरहनु त्यो कम्पोजिसन हस्पिटलमा मजाले गरिदिनु मिल्छ होला नि त होइन. त्यसो बानी त्यो गर्नलाई कहिलेसम्म हामी कुर्ने हो. यो रेलै आउनुपर्छ यो रकेटै उड्नुपर्छ भन्न त पर्दैन होला. सामान्य कुरो छ त्यस्तो सिस्टम पनि बसाल्न पाएँ कस्तो होला त्यसो गरे कसो होला होइन. अनि नपाउने व्यवस्था सिस्टम ओके ओके ओके
ओके दुःख परेको बेला हस्पिटलमा अनि यस्तो हुन्छ क्या, मान्छेलाई जो गाह्रो साह्रो बिरामी परेको बेला झगडा गर्ने, रिसाउने, कराउने फुर्सद समय पनि हुँदैन, बार्गेन गर्ने फुर्सद हुँदैन, जसले जति भन्यो त्यति दिनुपर्ने हुन्छ, जसले जति माग्यो त्यति दिनुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि यस्तो ठग्नेहरूले झन् फाइदा उठाउन सक्छन्। त्यो बेला एकदम सजग हुनुहोला, हस्पिटलमा ब्रह्म लुट हुनसक्छ अथवा कसैले आएर त्यो फाइदा, त्यो दुःखको घडीमा फाइदा उठाउन सक्छन्। त्यो कुरालाई पनि अलिकति मध्यनजर गर्नुहोला। डाक्टरले भनेकै औषधि खानुपर्ने स्थिति मेडिकलहरूको माफियाहरूको भित्रिरहेका हुन्छन्। डक्टरले त्यो माफिया डक्टरहरूले चाहिँ विभिन्न कम्पनीको औषधिहरू आउँछ, कमिसन आउँछ, त्यस कारणले गर्दा त्यो औषधिलाई चाहिँ खानुपर्ने दिनको अन्त्य होस्, सिस्टमेटिक तरिकाले जाओस्, डक्टरहरूलाई बरु उपयुक्त कर्मचारीलाई उपयुक्त तलबको व्यवस्था होस्। तर यस्तो कमिसन खानको लागि औषधिहरू त्यो एउटा महिनाको एउटा खाँचो, अर्को महिना अर्को खाने, यस्तो स्थिति यो सायद जाए छ कि छैन त्यो मलाई थाहा छैन, त्यो के हो तपाईँहरूले उत्तर दिनुहोला। एउटा हस्पिटलमा चेक गरेको रिपोर्ट अर्को हस्पिटल जाँदाखेरि त्यो चेकै हुँदैन, हेर्नुहोस् त अर्को समस्या, त्यो अर्कै आफ्नै हस्पिटलमा आफ्नै ल्याबमा टेस्ट गराउँछ भन्दा त्यो मान्छेले 10,000 रिपोर्ट टेस्ट चेक गरे हुन्छ, त्यो हस्पिटलमा चित्त बुझेन, काम गरे राम्रो भन्यो भने फेरि दुई दिनपछि जाँदाखेरि त्यही हस्पिटलमा होइन नि, त्यो त्यो ल्याबको त हुँदै हुँदैन भने इन्ट्री गर्दैन, यो राम्रो छ, यस्तो परिरहेका छन्, यसको अन्त्य होस्। त्यसपछि दुई चार दिनमै त कमाव सम्पत्ति चटै हुन्छ, भित्र हस्पिटलभित्रै कसैले नथा पाउने गरी चोरी राखेका हुन्छन्, त्यो सावधानी होला। बिरामी कुराहरू बेहाल स्थितिमा सुत्दा के भने बिरामी कुराहरू प्याल स्थितिमा सुत्नपर्ने स्थिति छ, ढुङ्गा इँटाहरूमा सिरानी हालेर भैँमा सुत्नपर्ने स्थिति छ, सर्पले लामखुट्टेले टोकेर अर्को समस्या, सामान्य मान्छे उपचार गर्न सक्ने यति छैन स्थिति छैन। त्यस कारणले गर्दाखेरि नजानेका नथापाएका मान्छेलाई सहयोग गरौँ, हस्पिटल बारेमा अनलाइनमा डिटेल राख्ने व्यवस्था गरौँ, होइन त्यसले पनि राम्रो हुन्छ। झ्यालझ्यालमा चार्दा चार्दा बिरामीहरू हैरान परिरहेका हुन्छन्, झन् अर्को समस्या आउँछ, हस्पिटलमा बिचौलियाहरू औषधि बेच्ने यो गर्ने कमिसनहरू खानेहरूको बिग्रिदिएको अन्त्य होस्, होइन। अनि डक्टरहरू त्यहाँका कर्मचारीहरू उपयुक्त सेवा सुविधा सुरक्षा बर तलब होइन सबै कुरा राम्रो लिनुहोला, तर अनियमित कामहरू चाहिँ नगरिदिनु होला, किनकि हस्पिटल भनेको एउटा हाम्रो मन्दिर हो, हामी त्यहाँ हरेक मान्छेको नयाँ जीवन पाउँछन्, त्यस कारणले गर्दाखेरि त्यहाँ नाफामुखी कम र सेवामुखी बढी भएको कारणले गर्दाखेरि त्यसलाई पनि मध्यनजर गरिदिनु हुन मैले एकदम अनुरोध गरेको छु, अनुरोध गरिरहेको छु। अनि गरिब निमुखा विपन्न मान्छेहरूलाई कोटाहरूको आरक्षण होस्, किनभने उनीहरू उपचार गर्न पाएर जीवनसँग भिख मागिरहेका छन्। मसँग पनि धेरै मान्छे जोडिरहनु भएको थियो, मैले यति उपचार पाएँ भने यति गर्थेँ भनेर एउटा त्यो मागिरहेका, मलाई सहयोग गरिदिनु भनेर मलाई धेरैजना आइरहनु भएको छ। र विशेष गरी नेपालमा उपचार गर्न नसकेर विदेश पलायन हुनु परेर आफ्नो झिटी झाम्टो सकिएको स्थिति, धेरै मान्छेको घरबार स्थिति सिद्धिएको छ। कोही कोही मान्छेहरूको चाहिँ एउटा मान्छेको उपचार गर्दालाई भयभरका सम्पत्ति सकिएपछि, भयभरका सम्पत्ति सकिसकेपछि अरू परिवारले के खान्छन् भनेर ऊ त्यत्तिकै मर्न बाध्य छ, मरिरहेका छन्। सामान्य रोग लाग्दा नेताहरू हाम्रा देशका ठुल्ठुला पावरफुल मान्छेहरू विदेशमा गएर उपचार गरिरहेका छन्, अनि उनीहरू बाहिर गइसकेपछि त त्यही हस्पिटलमा उपचार गर्ने व्यवस्था होस् क्या, हाम्रो देशका हरेक मान्छेहरूको सरकारी हस्पिटलमा उपचार होस् नेताहरूको, अनि मात्र हस्पिटल सुध्रिन्छ, नत्र कहाँ सुध्रिन्छ त। हरेक कुरा हरेक मान्छे नेपाल बाहिर उपचार गर्ने सिस्टम छैन भन्ने लग लगाइदिनु भयो भने देश बन्दैन र अवश्य पनि बन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ चाँडैभन्दा चाँडै सुधार्न जरुरी छ। हस्पिटल आफ्नै हस्पिटल नेपालमै भएको हस्पिटलमा उपचार गर्ने व्यवस्था गर्यो भने पक्कै पनि राम्रो हुन्छ होला क्या। अब यहाँ त उपचार यहाँ किन गर्ने भने बाहिर गइदिएपछि देशको सम्पत्ति पनि सकियो, देश पनि सिद्धियो, बिरामीहरूको त कुनै उपचार पनि भएन, धेरै मान्छेहरू नेपालमा उपचार गर्न सकेर बाहिर गइरहेका छन्। बाहिरको स्थिति जान सक्ने स्थिति सबैको नहुनसक्छ, हुँदैन, नहुनसक्छ नि, हुँदै हुँदैन नि, गाह्रो छ नि त। त्यस कारणले गर्दा विदेशमा कमाएका मान्छेहरू त्यही विदेशमै गएर उपचार गरेर सम्पत्ति सक्नुपर्ने स्थिति भएको छ। त्यस कारणले गर्दा यी सबै समस्याहरू मात्र होइन कि यसको समाधान पनि मैले यसो गर्न पाएँ कसो होला भन्दै, र यस्ता समस्याहरूमाथि हल गरेर नेपालका हस्पिटल, सरकारी विशेष गरी सरकारी हस्पिटल, सरकारी सबै संयन्त्रहरू, यो हाम्रा देशका मालपोत कार्यालयदेखि लिएर यातायातदेखि लिएर होइन हरेक सरकारीहरू के नाम छन् होइन, मैले नाम लिसाते छैन, भोलि बिहानसम्म हुन्छ, तर काम एउटा नभइरहेको र देशको गति झन् गए गुज्रे भएको कारणले गर्दाखेरि यो मैले बसी बियालो मलाई लागेको कुराहरू यो सन्देश दिनको लागि र भट्टाइरहेको छु। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, चाँडैभन्दा चाँडै हाम्रो देशको स्वास्थ्य स्थिति
सुन्दर होस्, सुध्रियोस् होइन, सबै कुरामा कायपलट, स्वस्थ जनशक्ति उत्पादन गर्न सकियो भने यो देश त्यसै धनी हुन्छ। स्वास्थ्य नै धन हो, त्यति मात्र त्यतिखेर मात्र सार्थकता हुन्छ। जब तपाईँसँग अथाह सम्पत्ति भएर तपाईँ रोग लाग्नु भयो भने तपाईँको त्यो सम्पत्ति मिथ्या हुन्छ। त्यस कारणले गर्दा आफ्नो स्वास्थ्यलाई हस्पिटल मात्र होइन आफ्नो तर्फबाट पनि के कुराहरू सुधार ल्याउन सकिन्छ त्यो कुराहरू सुधार ल्याउनु होला। सबैको स्वास्थ्य शीघ्र बिरामीहरू परिरहनु भएको छ भने शीघ्र स्वास्थ्य लाभको कामना र बिरामी हुनुहुन्न भने आफ्नो स्वास्थ्यलाई अझ माया गर्नुहोला र अरूलाई पनि जानेका कुराहरू सेयर गरौँ। जे जे जानिन्छ स्वास्थ्य सम्बन्धीका त्यस्ता कुराहरू जेथे मेथे कुराहरू नखानुहोला, टाइमिङमा खानुहोला, टाइमिङमा उठ्नुहोला, टाइमिङमा दौडिनुहोला भन्दै आजको भिडियो अलिकति लामो भएको छ। पक्कै पनि यो केही सन्देशमूलक र एउटा जनहितको लागि चाहिँ मैले यो भन्न मन लागेर मैले अनवरत रूपमा भने, केही बोल्दै जाँदाखेरि कसैप्रति व्यक्तिगत रूपमा हस्पिटलप्रति मात्र होइन, मेरो तपाईँ हामी पनि सकारात्मक सोच बनाऊ हरेक कुरामा, अरूलाई आरोप प्रत्यारोप लाउनुभन्दा पनि आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो कुरालाई पनि जोरदारले मनन गरौँ भन्दै मैले गल्ती बोलेको छु भने एकदमै क्षमा प्रार्थी छु। सत्य कुरा छ र राम्रो लाग्छ भने तपाईँहरू सबै माझ पुर्याइदिनु होला र कुरा कस्तो लाग्यो कमेन्ट छोड्नु होला भन्दै म हजुरहरूमा सबैमाझ बिदा हुन्छु। नमस्ते, सबैको दिन समय शुभ होस्, जय होस्, आस्था, नमस्ते।